subscribe and press the bell icon to never miss any update. सो सामान्यतः हामीले गर्भधारण गर्नको लागि महिलाको एउटा पाठे गराउनु पर्यो हैन दुईटा नली हुन्छ जसलाई हामीले मेडिकल टर्ममा फेलोपियन ट्युब पनि भन्छौं र दुईटा डिम्बाशय अथवा ओभरिज हुन्छ। अब गर्भ रहनको लागि महिलाको हकमा भन्नुपर्दा पाठेघर डिम्बाशयको कुराहरू गरे। त्यस्तै गरेर पुरुषको हकमा भन्नुपर्दा शुक्रकीट नर्मल हुनु पर्यो हैन। सो आफै मेडिसिन खाइदिने अथवा प्रपर अबर्सन गर्ने ठाउँमा नगएर अबर्सनहरू गर्ने। सो त्यो गर्दा चाहिँ के हुन्छ नि इन वर्ज अफ अबर्सन हैन अबर्सन गर्ने क्रममा चाहिँ नजानेको मान्छेले धेरै बेसमारी क्युरेट गरेर निकाल्यो भने पाठेघरको भित्री भाग टाँसिन सक्ने सम्भावना हुन्छ। सो धेरै जस्तोको मिसकन्सेप्सन के छ भन्दाखेरि आइभिएफ भनेको चाहिँ अर्काको बच्चा हो भन्ने छ के है। सो त्यो चाहिँ मान्छेहरूले चाहिँ साधारण मान्छेले चाहिँ त्यो दिमागबाट निकाल्नु पर्यो भन्छु मैले। 40 इयर्ससम्म पनि गर्न सकिन्छ हामीले, तर मैले भने नि एगको रिजल्ट हेर्नु पर्यो। तर कतिपय महिलाको चाहिँ अन्डाको भण्डारै कम छ अरे, 30 वर्ष 35 वर्ष हुन्छ तर एगै छैन भने त्यस्तो महिलामा पनि हामीले आइभिएफ गर्न चाहिँ सकिन्छ हैन। महिलाको पाठेघरै छैन भने सी क्यान नेभर बी प्रेग्नेन्ट हैन। तर पाठेघरमा समस्या छ, जस्तै पाठेघरमा जस्तो एउटा वाल भनौँ न बार जस्तो सेप्टम छ हैन अथवा मासु पलाएको छ भन्यो भने चाहिँ त्यस्तो अवस्थामा हामीले मासु पलाएकोलाई निकाल्ने सेप्टमलाई निकाल्ने गर्न सक्छौँ। भान्सादेखि अस्पतालसम्म हामी दिन्छौँ स्वस्थ जीवनको मन्त्र। यो हो कार्यक्रम हेल्थ मन्त्र। नमस्कार, म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ canadaNepal.com र आज canadaNepal.com को टिम चाहिँ वात्सल्य आइभिएफ सेन्टरमा आइपुगेका छौँ र यहाँ आएर हामी यहाँको डाक्टर आकृति भारतीसँग कुरा गर्दैछौँ। आइभिएफ भनेको के हो र योबाट के कसरी भनौँ न अब अगाडि बढ्न सकिन्छ, यसको होल प्रोसेस के हो भन्ने विषयमा चाहिँ समग्र रूपमा तपाईँहरूलाई एकदम सहज तरिकाले समेटेर कुराकानी गर्ने वातावरण मिलाउनेछौँ। कार्यक्रम हेरेर साथ दिनु होला। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। जस्तो बाजोपन भनेको के हो? यो महिला तथा पुरुष कसमा चाहिँ धेरै देखिन्छ यो चाहिँ बाजोपन चाहिँ? अब बाजुपनलाई हामीले डिफाइन गर्नुपर्दा बाजुपन उमेरले चाहिँ प्रजननमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। सो यदि उमेर 35 वर्षभन्दा कम छ र कुनै पनि दाम्पतिले निरन्तर 1 वर्षसम्म कुनै अस्थायी साधन प्रयोग नगरिकन गर्भधारण गर्न प्रयास गर्नुभएको छ र असम्भव हुनुभएको छ भने हामीले त्यसलाई बाजुपन भनिन्छ। त्यस्तै गरेर 35 वर्ष कटिसकेको छ भने चाहिँ निरन्तर 6 महिनासम्म ट्राई गर्दाखेरि पनि गर्भधारण गर्न सकिराख्नु भएको छैन भने हामीले त्यसलाई बाजुपन भनिन्छ। जस्तो महिला पुरुषले चाहिँ मलाई यो म भन्नाले बाजुपन भयो भनेर चाहिँ कसरी थाहा पाउने? नर्मली मान्छेहरूलाई थाहा हुँदैन नि त। हजुर। सो अब मेल र फिमेल हैन दुवै भनेको रथको दुईटा पाङ्ग्रा जस्तै हो। सो इक्वल कन्ट्रिब्युसन हुन्छ मेल र फिमेलको हैन। सो अहिले रिसेन्ट स्टडिजहरू अनुसार चाहिँ मेलको पनि कारणले गर्दाखेरि बाजोपन हुन सक्ने सम्भावना चाहिँ 50% सम्म पनि देखेको छ, 40 to 50% हैन। सो फिमेलको कारणले गर्दा पनि 40% हुन्छ र मेलको कारणले गर्दा पनि 40% 40 to 50% हुन्छ र कुनै केसमा चाहिँ दुवै बोथ गरेर चाहिँ हामीले 20% जति चाहिँ लिन सकिन्छ। हजुर। सो अब फिमेलको कारण भन्ने हो भने चाहिँ म सुरुमा फिमेलको कारण भन्छु। सो फिमेलमा चाहिँ के पहिला गर्भधारण कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी थोरै छलफल गरौँ। त्यसपछि चाहिँ के कारणले गर्दाखेरि चाहिँ गर्भधारण गर्न सकिन्न भनेर चाहिँ हामीले त्यसलाई फरक छुट्याउन सकिन्छ हैन। सो सामान्यतः हामीले गर्भधारण गर्नको लागि महिलाको एउटा पाठेघर हुनु पर्यो हैन। दुईटा नली हुन्छ जसलाई हामीले मेडिकल टर्ममा फेलोपियन ट्युब पनि भन्छौँ र दुईटा डिम्बाशय अथवा ओभरिज हुन्छ हैन। सो यसरी डिम्बाशयमा चाहिँ हरेक महिना हैन एउटा डिम्बाशयमा चाहिँ धेरै अन्डाहरूमध्ये एउटा अन्डा चाहिँ बिस्तारै ठुलो हुँदै आउँछ र यो अन्डा ठुलो भएर झर्छ जसलाई हामीले ओभुलेसन भन्छौँ। र यही ओभुलेसन भएको बेलामा चाहिँ तपाईँको सम्बन्धमा बस्नुभयो भने चाहिँ गर्भ रहने हो हैन। त्यस्तै गरेर अब गर्भ रहनको लागि महिलाको हकमा भन्नुपर्दा पाठेघर डिम्बाशयको कुराहरू गरे। त्यस्तै गरेर पुरुषको हकमा भन्नुपर्दा शुक्रकीट नर्मल हुनु पर्यो हैन। सो महिलाको चाहिँ तपाईँको अन्डा टाइममा नबन्ने समस्या जस्तै ओभुलेसनै भएन हैन भने पनि गर्भधारण गर्नलाई चाहिँ गाह्रो हुनसक्छ हैन। कतिपय केसमा नली नै बन्द हुन सक्ने सम्भावना हुन्छ, जस्तै टिबी भएको अवस्थामा पाठेघरको टिबी भयो अनि महिलालाई चाहिँ बारम्बार यौन इन्फेक्सनहरू भइरह्यो, स्पेसली त्यसमा पनि क्लमाइडिया ट्राकोमेटिकस भन्ने किटाणुबाट चाहिँ बारम्बार इन्फेक्सन भयो भने चाहिँ महिलाको नली चाहिँ ब्लक हुन सक्ने सम्भावना हुन्छ। सो यसरी नली ब्लक भएपछि जुन महिलाको चाहिँ महिना
महिनामा चाहिँ एउटा अन्डा झर्ने जुन ओभुलेसन हुने प्रक्रिया हुन्छ नि त्यो ओभुलेसन त हुन्छ हैन तर त्यो अन्डा झरेर नलीमा आउनुपर्ने र शुक्रकीट र अन्डाको मिलन नलीमा हुनुपर्ने जब त्यो नली नै ब्लक भयो भनेपछि चाहिँ गर्भ चाहिँ रहन सक्दैन हैन सो डिम्बाशयमा समस्या भयो भने अथवा नलीमा समस्या भयो भने त्यस्तै गरेर पाठेघरमा के गरी मासु पलाएको छ पाठेघरमा एनाटोमिकल प्रब्लम जस्तै अब त्यहाँ बारहरू जस्तो सेप्टमहरू जस्तो छ भने हैन त्यस्तो छ भने गर्भ नरहन सक्छ त्यस्तै गरेर पुरुषको हकमा भन्नुपर्दा चाहिँ पुरुषको शुक्रकीट नै अभाव भयो शुक्रकीटको मात्रा नै एकदम कम भयो भने चाहिँ गर्भ चाहिँ नरहन सक्नुहुन्छ यो चाहिँ सिम्पल वेमा भन्दा तर कतिपय केसहरूमा भन्दाखेरि चाहिँ कारणै थाहा हुँदैन हैन जसलाई हामीले अनएक्सप्लेन इन्फर्टिलिटी पनि भन्छौँ जस्तो धेरै नेपालमा चाहिँ यो नहुनुको कारण चाहिँ के कारणले गर्दा नभएको हो जस्तो लाग्छ बाझोपन धेरै भएको कारण चाहिँ के हो जस्तो लाग्छ अब स्टडिज रिसेन्ट स्टडिजहरू अब नेपालमै गरेको स्टडिजहरू चाहिँ छैन हामीले त्यसलाई नै तोकेर हेर्दा तर मेरो एक्सपिरियन्समा सो लास्ट 3.5 इयर्सदेखि म यो प्र्याक्टिसमा लागिराख्दाखेरि चाहिँ धेरै जस्तो महिलाहरूले चाहिँ प्रपर ट्रिटमेन्ट नपाएको हैन जुन बाझोपनको लागि उपचार हुनुपर्ने त्यो ट्रिटमेन्ट नभएर अरू नै म्यानेजमेन्ट जस्तो कतिपय महिलाहरू महिनावारी भएन भनेर उपचार गर्न गइराख्नु भएको हुन्छ हैन महिनावारी टाइममा भएन भनेर सँगसँगै उहाँको बाझोपनको पनि समस्या चाहिँ हुन्छ हैन तर त्यहाँ बाझोपनको उपचार भइरहेको हुँदैन खाली महिनावारी टाइममा गराउने उपचार मात्रै भइरहेको देख्छु मैले हैन सो हामीले चाहिँ के बुझ्नु पर्यो भने महिनावारी टाइममा भएन भने हामीले जुन बाझोपनको उपचार गर्छौं हैन अन्डा ठुलो बनाउने औषधि दिनसाथ त्यो महिनावारी ठिक समयमा पनि आउँछ र कि प्रेग्नेन्सी हुन्छ कि चाहिँ पिरियड हुन्छ त्यही भएर चाहिँ कति महिलाहरूको यतिकै टाइम वेस्ट भइरहेको हुन्छ हैन सो कसैको चाहिँ प्रपर ट्रिटमेन्टै भइरहेको हुँदैन कसैलाई डेफिनेटिभ अब हायर अप जस्तै आइयुआई आइभिएफ जस्तो ट्रिटमेन्टहरू चाहिरहेको हुन्छ र बाहिर हाम्रो आउट अफ भ्यालीहरूमा चाहिँ यस्तो ट्रिटमेन्टहरू नभएर पनि ल्याक गरेर हुन्छ र धेरै जस्तो मैले केसहरूमा हेर्दाखेरि चाहिँ महिलाहरूको चाहिँ टाइममा अन्डा नबन्ने एनओभुलेसनको समस्या नै देख्छु हैन र कतिपय महिलाहरूको चाहिँ ट्युब ब्लक भएको समस्या देख्छु र धेरै जस्तो केसमा चाहिँ पुरुषको शुक्रकीटै नहुने निल हुने अथवा कम हुने सम्भावना चाहिँ धेरै देखेको हजुर जस्तो उमेरले पनि फरक पार्छ कि पार्दैन यो कुरालाई जस्तो मान्छेहरूले एकदम लामो समयसम्म बिहा भन्छ नि अब त्यो गाउँघरतिर सुनिन्छ पनि नर्मली हैन धेरै ढिलो बिहा गर्यो भने पनि यस्तो हुन्छ चाहे केटा मान्छे होस् चाहे केटी मान्छेको कारणले हुन्छ यो कारण पनि एउटा हो कि या महिलाको प्रजनन अवस्था अघि नै भने जस्तो स्वास्थ्यको अवस्थाको कारणले या पुरुषको कारणले के हुन्छ ठ्याक्कै यो उमेरले चाहिँ फरक पार्ने हुन्छ या हुँदैन के हुन्छ सो मैले सुरुमै बाझोपनको डेफिनेसन दिँदा नै उमेरलाई जोडेको थिएँ हजुरले याद गर्नुभयो भने सो महिला चाहिँ हामी जन्मिने बेला नै हामीले अन्डाको भण्डार लिएर जन्मेको हुन्छ हैन सो जति एज बढ्दै गयो त्यति नै हाम्रो अन्डाको भण्डार कम हुँदै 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 जाने हुन्छ हैन सो 35 वर्ष कटिसकेपछि अन्डाको नम्बर पनि घट्ने र क्वालिटी पनि घट्छ सो त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि गर्भधारण गर्न सक्ने क्षमता भने चाहिँ कम हुन्छ गर्भ रह्यो भने पनि मिसक्यारेजहरू हुन सक्ने सम्भावना हुन्छ त्यही भएर फिमेलको लागि आइडियल एज गर्भधारण गर्ने भनेको 20 to 30 इयर्स भन्छु हैन त्यति बेला चाहिँ एकको नम्बर पनि एकदमै एडिक्वेट अमाउन्टमा हुन्छ र सँगसँगै त्यो बेबी अथवा गर्भ रहन सक्ने क्षमता पनि बेसी हुन्छ हैन सो कतिपय महिलाहरू अब अहिले वर्किङ वुमेन्सहरू हुनुहुन्छ हैन सो त्यो कारणले गर्दाखेरि चाहिँ म्यारेजलाई चाहिँ पोस्टपोन गर्ने चाइल्डलाई पोस्टपोन गर्ने चाहिँ गरिराख्नु भएको हुन्छ सो त्यस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ जुन त्यो फर्टिलिटी पिरियड चाहिँ पास हुन्छ हैन र त्यसले गर्दाखेरि चाहिँ अलिकति लेट म्यारेज हैन लेट चाइल्ड बियरिङले गर्दाखेरि पनि इम्प्याक्ट चाहिँ परिरहेको छ हैन त्यस्तै गरेर पहिला चाहिँ कस्तो थियो भने पुरुषले जति वर्षमा पनि गर्भ दिन सक्छ भन्ने थियो हैन तर रिसेन्ट स्टडिजहरूले के देखाएको छ भने पुरुषको एजले पनि फर्टिलिटीमा चाहिँ इम्प्याक्ट पर्छ सो आफ्टर 40 to 45 इयर्स भइसकेपछि पुरुषको पनि शुक्रकीटको संख्या कम हुने चल्न सक्ने क्षमता कम हुने र त्यस्तो शुक्रकीटले चाहिँ फर्टिलाइज गरेको भ्रूणमा जुन बच्चा हुन्छ त्यो बच्चामा पनि समस्या देखिने जस्तै बच्चाको ओठ काटेको जसलाई हामीले मेडिकल टर्ममा क्लेफ्ट लिप क्लेफ्ट प्यालेटहरू भन्छौँ यस्तो समस्या देख्ने अर्को चाहिँ हात खुट्टा छोटो हुने एकोन्ड्रोप्लेजियाहरू जस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ है त्यही भएर चाहिँ मेलमा कम्पेरिटिभली कम होला तर मेलको पनि एजले चाहिँ इम्प्याक्ट पार्छ तर फिमेलमा चाहिँ आफ्टर 35 इयर्स चाहिँ एकदमै ग्रसली नै इम्प्याक्ट पर्छ हजुर अलिकति महिलासँग सम्बन्धित कुराहरू सोध्छु है जस्तो धेरै जस्तो दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ पिल्सहरू खाने अनि एबोर्सनको त्यो मेडिसिनहरू के पाउँछ नि हो एक्ज्याक्ट मलाई
अबर्ट चाहिँ होइन त्यो त्यस्तो कुराहरू खानेले पनि काहीँ न काहीँ पछि प्रेग्नेन्सीमा प्रब्लम हुन्छ हुँदैन के हुन्छ किन भन्दाखेरि अहिले केही समय अगाडि पनि धेरै न्युजहरू आइरहेको थियो क्या कम उमेरको केटीहरूले चाहिँ त्यो एबोर्सनको मेडिसिनहरू खाएको कारणले गर्दा पनि पछि समस्या आउँछ भन्ने त्यो ठ्याक्कै त्यो चिज हुन्छ या हुँदैन के हुन्छ त्यसले चाहिँ अब यस्तो हो अबर्सन इफ इट इज अ सेफ अबर्सन तपाईँले प्रपर वेमा गर्नु भएको छ भने त्यसले गर्दाखेरि एकचोटि अबर्सन गऱ्यो भन्दैमा पछि बच्चा नआउने भन्ने हुँदैन सो त्यो चाहिँ एउटा मिथ मात्रै हो होइन अनि अब अबर्सन चाहिँ कस्तो हुन्छ नि अब अनम्यारिड केटी यङ केटीहरू हुन्छ अनि प्रेग्नेन्ट हुन्छ होइन उनीहरूलाई फियर हुन्छ होइन सोसाइटीको फियर फ्यामिलीको फियर हुन्छ सो उनीहरूले चाहिँ इलिगल रूपमा चाहिँ त्यो अबर्ट गर्न खोज्छन् कि होइन सो आफै मेडिसिन खाइदिने अथवा प्रपर अबर्सन गर्ने ठाउँमा नगएर अबर्सनहरू गर्ने सो त्यो गर्दा चाहिँ के हुन्छ नि इन भर्ज अफ अबर्सन होइन अबर्सन गर्ने क्रममा चाहिँ नजानेको मान्छेले धेरै बेसमारी क्युरेट गरेर निकाल्यो भने पाठेघरको भित्री भाग टाँसिन सक्ने सम्भावना हुन्छ जसलाई हामीले एशरम्यान सिन्ड्रोम भन्छ होइन त्यो भएपछि फेरि फ्युचरमा बेबी हुँदैन होइन सो राम्ररी अबर्सन भएन अथवा पोस्ट अबर्सन धेरै ब्लिडिङ भइरह्यो इन्फेक्सनहरू भयो भने पाठेघरमा इन्फेक्सन हुनसक्छ नलीमा इन्फेक्सन हुनसक्छ सो अघि पनि मैले भनेको थिएँ नलीको इन्फेक्सन भयो भने बच्चा रहन सक्दैन होइन सो अबर्सन एज सच अबर्सन गर्दैमा बच्चा नहुने भन्ने होइन तर अबर्सन पोस्ट अबर्सन कम्प्लिकेसन्सहरूको कारणले गर्दाखेरि चाहिँ गर्भ रहनलाई चाहिँ समस्या हुन्छ त्यही भएर सेफ अबर्सन गर्न चाहिँ एकदम आवश्यक हजुर जस्तो बाजोपन भयो भने सन्तानको सुख पाउन सकिँदैन भन्ने हुन्छ होइन अझ गाउँतिर त अर्को बिहा पर्छ भन्छन् मान्छेहरू लेडिजलाई मात्र दोष दिन्छन् होइन साँच्चै के बाजोपन हुने मान्छे चाहिँ सन्तान पाउन सक्दैन भन्ने हुन्छ र के हुन्छ सो अहिले यो 21st सेन्चुरीमा आएर हुन्छ नि महिलाको पाठेघर छ भने महिला चाहिँ खाली हात बच्चा नलिकन चाहिँ घर फर्किनु पर्दैन भनेर चाहिँ म चाहिँ ठोक्वा गरेर भन्न सक्छु होइन सो हजुरले नै भन्नुभयो पहिला चाहिँ बच्चा नभएपछि विवाह गर्ने चलन थियो भने त्यस्तै गरेर यो फर्टिलिटीको हिस्ट्री चाहिँ मेरो फ्यामिलीबाटै बिगिन गर्छ कि सो मेरो ग्रान्ड मदर चाहिँ पहिला बिहा गरेर बच्चा भएन उहाँको सो बच्चा नभएपछि आफ्नो हस्बेन्डलाई आफै केटी खोजेर चाहिँ उहाँले बिहा गरिदिनु भएको होइन सो बिहा गरेर मेरो ड्याड जन्मिनु भयो तर अहिलेको कन्डिसनमा होइन सो यो अहिले 21st सेन्चुरीमा आएर चाहिँ हामीले जसरी बिहा गरेर अरूबाट बच्चा जन्माउन मिल्छ भने हामीले चाहिँ त्यस्तै गरेर कुनै यङ केटीहरू अथवा कसैले चाहिँ जस्तो हाम्रो ब्लड ब्याङ्कमा ब्लड डोनेट गर्छौँ नि त्यस्तै गरेर हामीले अन्डाशयको एगहरू पनि डोनेट गर्न मिल्छ कि सो त्यो डोनेसनको एग लिएर हस्बेन्डकै शुक्रकिट लिएर हामीले बच्चा बनाएर त्यही महिलाबाट नै हामीले प्रेग्नेन्सी गर्न मिल्छ सो महिला त गर्भवती हुन सक्यो नि त होइन सो यसरी उसले आफ्नो सौता हाल्नु परेन होइन सो त्यही भएर महिलाको पाठेघर रहेसम्म चाहिँ सी क्यान बी प्रेग्नेन्ट एनी हाउ भनेर भन्छु मैले चाहिँ सो आफ्नै एग लिएर होस् या अरूको एग लिएर हामीले त्यो चाहिँ गर्न सक्छौँ जस्तो यत्रो टेक्निक तपाईँले भनेको जस्तो यति 21st सेन्चुरी भइसक्यो यति एडभान्स भइसक्यो होइन मान्छेले अझै पनि आइभीएफ भनेको बुझ्नु भएको छैन क्या के हो भनेर होइन ठ्याक एकदम समग्र रूपमा मजाले बुझाइदिनु पर्दा चाहिँ आइभीएफ भनेको के हो कसरी बुझाउनुहुन्छ यसलाई सो धेरै जस्तोको मिसकन्सेप्सन के छ भन्दाखेरि आइभीएफ भनेको चाहिँ अर्काको बच्चा हो भन्ने छ कि है सो त्यो चाहिँ मान्छेहरूले चाहिँ साधारण मान्छेले चाहिँ त्यो दिमागबाट निकाल्नु पर्यो भन्छु मैले है सो नर्मली के हुन्छ हाम्रो शरीरमा अन्डा बन्छ होइन र श्रीमानसँग सम्बन्धमा बस्दाखेरि अन्डा र शुक्रकिटको मिलन भएर चाहिँ बच्चा चाहिँ बन्छ होइन त्यो चाहिँ के भयो त महिलाको बडीभित्रै भयो होइन सो त्यो नेचुरल प्रविधि हो अब त्यही प्रविधिलाई चाहिँ हामीले बाहिर गऱ्यौँ आउट अफ बडी होइन सो हाम्रो फिमेलको एगलाई बाहिर निकाल्यौँ पुरुषले शुक्रकिट दिनुभयो र त्यो दुइटालाई अन्डा र शुक्रकिटको मिलन जुन नर्मली पाठेघरको नलीमा हुन्छ नि सो त्यो नलीमा नभएर चाहिँ ल्याबमा गर्ने प्रविधिलाई चाहिँ हामीले आइभीएफ भन्छ आइभीएफ अर्थात् त्यसको लिटरल मिनिङ भन्दा इन विट्रो फर्टिलाइजेसन होइन सो विट्रो मिन्स ग्लास आउटसाइड द बडी होइन सो फर्टिलाइज गर्ने भए त्यसलाई आइभीएफ भनेको सो अब मैले भने महिलाको पाठेघरमा अथवा नली चाहिँ ब्लक छ भने चाहिँ हामीले आइभीएफ गर्नुपर्ने हुन्छ सो जब अन्डा र शुक्रकिटको मिलन नै नलीमा हुन्छ भने त्यो नली ब्लक छ भने महिलाको जतिपय आफ्नो अन्डा राम्रो होस् महिनावारी नियमित होस् श्रीमानको शुक्रकिट हुँदाहुँदै पनि गर्भ रहन सकेन अब के त्यस्तो महिलाले के गर्भधारणै नगर्ने त भन्ने कुरा आउँछ सो यस्तो महिलाहरूलाई चाहिँ अब हामीले उहाँको आफ्नै अन्डा लिएर होइन श्रीमानको शुक्रकिट लिएर चाहिँ आइभीएफ प्रविधिबाट गर्भधारण गर्न सकिन्छ कति समय लाग्छ त्यो गर्दा चाहिँ प्रोसेस चाहिँ कति लेन्दी हुन्छ के हुन्छ तपाईँले मलाई अहिले क्वेसन गर्नुभयो नि सो आइभीएफ मात्रै भन्नुभयो नि होइन सो म त्यसमा अलिकति थप्छु मलाई सो अब
कतिपय महिलाहरूको चाहिँ अब आफ्नै कारणहरू हुन्छ, कतिपय कारणले गर्दाखेरि चाहिँ गर्भधारण गर्न नसक्नु भएको हुन्छ, त्यसको लागि हामीले आइभिएफ गर्न सकिन्छ। तर कतिपय महिलाहरूको आफ्नो अन्डा नभएर हामीले डोनर एग लिएर गर्नु पर्यो भने पनि आइभिएफ प्रविधिबाट चाहिँ हामीले गर्भधारण गर्न सकिन्छ। हजुर, जस्तो अब जसको आफ्नो चाहिँ हुने हुन्छ नि, जस्तो तपाईँले डोनर नखोजेर चाहिँ अब आफ्नो हस्बेन्ड वाइफकै चाहिँ त्यो गर्नु पर्यो भने चाहिँ कति समय लाग्छ? समय चाहिँ कति? सो अब हामीले टेन्टेटिभ समय आइभिएफ गर्दाखेरि चाहिँ युजुअली हामीले यो पिरियड भएको दोस्रो दिनबाट स्टार्ट गर्छौँ होइन। सो दोस्रो दिनबाट चाहिँ हामीले हर्मोन मेडिसिनहरू चाहिँ निरन्तर दिँदै जान्छौँ। सो 5 दिनसम्म हामीले हर्मोन मेडिसिन दिन्छौँ र 6 दिनमा चाहिँ हामीले अल्ट्रासाउन्ड गरेर हेर्छौँ। सो मेन्सुरेसनकै टाइममा गर्नुपर्ने प्रोसेस। सो कतिपय महिलाहरूले भन्नुहुन्छ मेरो पिरियड्स भइरहेछ यति बेला नै अल्ट्रासाउन्ड गर्ने भनेर भन्नुहुन्छ कि, तर हामीले ट्रिटमेन्ट स्टार्ट गर्ने भनेकै राइट आफ्टर द पिरियड। सो पिरियड भएको दोस्रो दिनमै हामीले स्क्यान गरेर हेर्छौँ र त्यसमा चाहिँ केही सिस्टहरू देखेको छैन, पाठेघरको भित्री भाग सेयरिङहरू राम्रो छ भने हामीले इन्जेक्सनहरू स्टार्ट गर्छौँ। सो आइभिएफमा स्टार्ट गर्ने इन्जेक्सन हामीले हर्मोन मेडिसिनहरू स्टार्ट गर्छौँ र बेसिकली यो फर्स्ट हामीले 5 डेज स्टार्ट गर्छौँ, त्यसपछि अल्ट्रासाउन्ड गरेर हेर्छौँ अनि निरन्तर अब कसैलाई 10 दिन पनि लाग्न सक्छ, कसैलाई 12 दिन, कसैलाई 15 दिन, डिपेन्डिङ हरेक महिलाको ओभेरियन रेस्पोन्स चाहिँ डिफ्रेन्ट हुन्छ होइन। र त्यो अनुसारले चाहिँ सो मैले एभरेजमा भन्नुपर्दा 15 डेज जति लाग्छ यो अन्डा ठुलो हुनको लागि भन्नु होइन। सो यसरी हामीले अन्डा ठुलो भइसकेपछि 3टा अथवा त्योभन्दा बेसी अन्डा ठुलो भएपछि, ठुलो भनेको 18 mm भन्दा ठुलो हुनु पर्यो। सो यो चाहिँ हामीले अल्ट्रासाउन्डबाट चाहिँ निरन्तर चाहिँ हेरिरहेको हुन्छौँ र यसरी ठुलो भइसकेपछि हामीले अल्ट्रासाउन्डद्वारा नै महिलालाई लट्ठ्याउने मेडिसिन लाउँछ र त्यो अल्ट्रासाउन्डद्वारा हामीले निडलले एस्पिरेट गरेर बाहिर निकाल्छौँ र त्यो अन्डा र शुक्रकीटको मिलन गराउँछौँ होइन। र बनेको भ्रूणलाई चाहिँ हामीले 3 दिनको बच्चा अनि 5 दिनको बच्चा बनाएर चाहिँ सो निकालेको 3 दिनको दिनमा अथवा 5 दिनको दिनमा चाहिँ हामीले त्यो भ्रूणलाई ट्रान्सफर गर्न सकिन्छ। हजुर, कति पटकसँग जस्तो धेरै कुराहरू सुन्न आउँछ नि, केसेसहरू पनि पहिलोचोटि भएन, दोस्रोचोटि भएन, अब त्यो भोग्ने मान्छेलाई न त्यो पीडा थाहा हुन्छ, हामी कुरा गर्दै जाने भन्दा पनि कति पटकसम्म एउटा महिलाले त्यो गर्न सक्नुहुन्छ? किन भन्दाखेरि अब यो सबै कुरा गर्ने भनेको अहिलेको प्रविधि अनुसार गर्ने होला, कहिलेकाहीँ गर्दै जाँदा नहुन पनि सक्छ होइन। अनि कति पटकसम्म चाहिँ गर्न मिल्छ? कतिको दुःख हुन्छ त्यो कुराले? मान्छे डराउनुहुन्छ कि पीडा पनि त हुन्छ होला नि टाइपको, त्यो हुन्छ हुँदैन के हुन्छ? अब यस्तो छ, हामीले ब्याक टु ब्याक चाहिँ हुन्छ नि, सो मल्टिपल टाइम्स गर्नु पर्दाखेरि चाहिँ मैले 2 to 3 साइकल भनेर भन्छु। सो 2 साइकलसम्म चाहिँ हामीले ब्याक टु ब्याक गर्न मिल्छ होइन। तर अब कतिपय महिलाहरूको कस्तो हुन्छ भने हामीले एकचोटि गर्दाखेरि नै उहाँको प्रशस्तै अन्डाहरू निकाल्न मिल्छ होइन। त्यो अन्डा निकालेर शुक्रकीटसँग मिलन गराएर हामीले बच्चा बनाउँछौँ। सो सपोज महिलाको एउटा साइकल गर्दा 10वटा बच्चा बनेको छ भने हामीले 10वटा बच्चा त ट्रान्सफर गर्दैनौँ होइन। सो हामीले के गर्छौँ भने पहिला 2टा ट्रान्सफर गर्छौँ, बाँकी भएको 6वटा 8वटा हामीले फ्रिज गरेर राख्न मिल्छ त्यो बच्चालाई पनि होइन। सो फर्स्ट टाइम भएन भने हामीले नेक्स्ट टाइम के हुन्छ त त्यो फ्रिज गरेर राखेको बच्चा नै हामीले फेरि रिट्रान्सफर गरेर राख्न मिल्छ कि। सो 8वटा छ भने सो नेक्स्ट टाइममा फेरि हामीले 2टा ट्रान्सफर गऱ्यो, त्यो पालि पनि भएन भने फेरि बाँकी भएको त्यो चाहिँ हामीले सब्सिक्वेन्टली ट्रान्सफर गरेर राख्न मिल्छ। तर कतिपय महिलाहरूको धेरै अन्डा नआएर सो एकचोटि आउँदाखेरि त्यही टाइमलाई मात्रै प्रयोग गर्न मिल्ने गरेर चाहिँ बच्चा बनाउन सकिन्छ। त्यस्तो महिलाहरूले चाहिँ हामीले ब्याक टु ब्याक गर्नुपर्दा भन्दा 2 to 3 साइकलसम्म हामीले स्टिमुलेट गर्न सकिन्छ। जस्तो कति उमेरसम्मको लागि यो आइभिएफ जुन तपाईँले भनिरहनु भएको छ अहिले, मान्छेलाई होला नि उमेरको बााउन्ड्री पनि त हुनसक्छ नि, या यो उमेरसम्म? किन भन्दा यहाँ चाहिँ मान्छेले यथार्थ जान्नुभन्दा पनि अर्काको सुनेको लैमै चाहिँ अलिकति धेरै मान्छेहरूले यो सुविधा पाउनु भएको छैन होला होइन। एउटा उमेरकै हुन्छ स्पेसिफाई यतिसम्मकोलाई चाहिँ यो सम्भावना छ हुन्छ, या उमेरकै हुँदैन, पाठेघर राम्रो भयो स्वस्थ भयो भने चाहिँ हुने भन्ने हुन्छ, के हुन्छ? सो अब विथ एज हामीले चाहिँ एगको रिजर्भ हेर्छौँ कि हाम्रो महिलाहरूको चाहिँ 2टा उमेर हुन्छ भन्छु मैले। एउटा चाहिँ बायोलोजिकल एज जुन हामी जन्मेको एज, हाम्रो महिलाहरूको चाहिँ युजुअली 2टा एज हुन्छ, एउटा क्रोनोलोजिकल एज एउटा बायोलोजिकल एज हुन्छ होइन। सो हामी जन्मेको एजलाई चाहिँ क्रोनोलोजिकल एज भन्छ होइन। तर हाम्रो अन्डाशयको भण्डार हुन्छ नि त्यसले पनि हाम्रो एज डिटरमाइन गर्छ कि। सो त्यो चाहिँ हाम्रो बायोलोजिकल एज हो। कतिपय महिलाहरू चाहिँ उमेर 30 वर्ष हुन्छ तर अन्डाको भण्डार साह्रै नै कम हुन्छ। सो अन्डाको भण्डार हेरेर चाहिँ मैले यो महिला चाहिँ 35 वर्ष 40 वर्ष भनेर चाहिँ भन्न सक्छु कि। सो विथ द एगको रिजर्भ चाहिँ महिलाको एज चाहिँ हामीले डिटरमाइन पनि गर्न मिल्छ र त्यो चाहिँ कहिलेकाहीँ म्याच नहुन पनि सक्छ होइन। सो इभन इफ महिला चाहिँ 35 इयर्स छ तर उसको एगको
रिजर्भ राम्रो छ भने वी क्यान डु। सो कतिको 40 इयर्समा पनि एक रिजर्भ राम्रै हुन्छ। सो एज मात्रै भन्दा पनि हामीले ओभेरियन रिजर्भ हेरेर चाहिँ हामीले कहिलेसम्म आइभीएफ गर्ने भनेर चाहिँ डिसाइड गर्न सकिन्छ होइन। सो 40 इयर्ससम्म पनि गर्न सकिन्छ हामीले। तर मैले भने नि एगको रिजर्भ हेर्नु पऱ्यो। तर कतिपय महिलाको चाहिँ अन्डाको भण्डारै कम छ अरे, 30 वर्ष 35 वर्ष हुन्छ तर एगै छैन भने त्यस्तो महिलामा पनि हामीले आइभीएफ गर्न चाहिँ सकिन्छ, तर आफ्नो नभएर अरूको लिएर चाहिँ गर्न सकिन्छ। जस्तो मैले भन्न खोजेको यदि कसैको पाठेघरमा समस्या छ भने चाहिँ आइभीएफ गर्न नसकिने भयो या सकिन्छ त्यही पनि केही अरू प्रोसेसको थ्रु पनि या जस्तो पाठेघरमा चाहिँ पाठेघरै छैन अरे होइन, महिलाको पाठेघरै छैन भने सी क्यान नेभर बी प्रेग्नेन्ट होइन। तर पाठेघरमा समस्या छ, जस्तै पाठेघरमा जस्तो एउटा वाल भनौँ न, बार जस्तो सेप्टम छ होइन, अथवा मासु पलाएको छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले मासु पलाएकोलाई निकाल्ने, सेप्टमलाई निकाल्ने गर्न सक्छौँ। कतिपय महिलाहरूको दुईवटा वाल होइन, पाठेघर त एउटा क्याभिटी हो नि त होइन, हलोभित्र खाली हुन्छ। सो पाठेघर दुईवटा वालै टाँसिएको हुन्छ कि यसरी। सो त्यो टाँसिएको अवस्थामा भने हामीले चाहिँ कहिलेकाहीँ दुर्बिन छिडाएर त्यो टाँसिएकोलाई काटेर होइन क्याभिटी स्पेस बनाउन सकिन्छ। तर एकदमै सिभियरली टाँसिएको छ भने त्यस्तो महिलाको पनि हामीले चाहिँ गर्भ चाहिँ नरहन सक्ने सम्भावना हुन्छ। जस्तो नेचुरल आइभीएफ र सामान्य आइभीएफ भनेको के फरक हुन्छ या के हुन्छ? सो नेचुरली कस्तो हुन्छ भने तपाईँ हामीहरूको महिलाहरूको डिम्बाशयमा जुन अन्डाहरू हुन्छ नि, त्यो अन्डाहरूमा धेरै अन्डा हुन्छ होइन, त्यसमध्ये एउटा अन्डा ठुलो हुन्छ, अरू अन्डा चाहिँ खेरा जान्छ कि। सो हामीले नेचुरली जुन महिनावारी हुँदाखेरि अथवा आफ्नो नेचुरलमा जुन अन्डा एउटा ठुलो हुन्छ त्यो भएको अन्डालाई चाहिँ एउटालाई बाहिर निकालेर चाहिँ होइन, हर्मोन मेडिसिनहरू केही युज नगरिकन बनेको अन्डा, ठुलो भएको अन्डा आफै बनेकोलाई चाहिँ बाहिर निकाल्ने, त्यसलाई शुक्रकीटसँग मिलन गराएर बनेको भ्रूणलाई राख्ने चाहिँ नेचुरल आइभीएफ भयो होइन। तर अब जुन हामीले गर्ने एउटा प्रपर कन्भेन्सनल आइभीएफ गर्दाखेरि चाहिँ हामीले जुन हर्मोन मेडिसिनहरू युज गर्छौँ नि, सो त्यसमा चाहिँ के हुन्छ भने जुन मैले अघि भने धेरै अन्डामा एउटा अन्डा मात्रै ठुलो हुन्छ भने नि, सो अब आइभीएफ गर्दाखेरि चाहिँ जुन त्यो खेर जाने अन्डाहरू हुन्छ नि त्यो सबैलाई ठुलो बनाउनलाई चाहिँ हामीले हर्मोन मेडिसिन दिने हो कि होइन। सो कतिपय मान्छेहरूको कन्सेप्सन के हुन्छ नि, आइभीएफ गरेर चाहिँ अन्डा खेरा गयो भन्ने पनि हुन्छ। तर वाट वी आर डुइङ इज खेर जाने अन्डालाई पनि हामीले ठुलो बनाएर चाहिँ रिट्रिभ गरिरहेछौँ बाहिर होइन। सो रिट्रिभ गरेर हुन्छ र त्यसलाई नै हामीले इन्जेक्ट गरेर चाहिँ एम्ब्रियोज बनाउने हो। जस्तो यदि पुरुषको शुक्रकीट तपाईँले भनेको चाहिँ स्पर्म चाहिँ क्वालिटीको भएन भने चाहिँ आइभीएफ गर्न सम्भव हुन्छ या हुँदैन? किन भन्दाखेरि सबै समस्या त महिलामा मात्र पनि त नहुन सक्छ नि, कहिलेकाहीँ पुरुषमा पनि समस्या भएको कारणले हुनसक्छ नि। त्यो अवस्थामा चाहिँ आइभीएफ हुन्छ या हुँदैन, या प्रोसेस पुरुषको पनि त्यही नै हो या केही चेन्जेस छ के हुन्छ? सो नर्मल्ली पुरुषको शुक्रकीटको सङ्ख्या भन्नुपर्दा चाहिँ 15 मिलियन हुन्छ होइन। सो टोटल स्पर्म कन्सन्ट्रेसन भन्दा त्यति चाहिँ हुनैपर्छ र त्यसको चल्न सक्ने क्षमता जसलाई हामीले मोटिलिटी भन्छौँ त्यो चाहिँ 40% हुनुपर्छ। र त्यसमा पनि प्रोग्रेसिभ फरवर्ड मोटिलिटी भनेको अगाडि बढ्न सक्ने शुक्रकीटको चाल चाहिँ 32% हुनुपर्छ। र शुक्रकीटको पनि कस्तो हुन्छ भने आकार हुन्छ, टाउको, घाँटी, पुच्छरहरू हुन्छ होइन। सो सबै नर्मल भएको शुक्रकीट चाहिँ 4% चाहिँ हुनुपर्छ है। तर अब यो चाहिँ नर्मल प्यारामिटर भयो, जस्तो नर्मल प्यारामिटर भयो भने त हामीले नेचुरली पनि कन्सिभ गर्न सक्छ भन्छ। तर यदि शुक्रकीटको सङ्ख्या 10 मिलियन छ, चल्न सक्ने शुक्रकीटको क्षमता 40% भन्दा कम छ भने हामीले आइयुआई जस्तो प्रविधि होइन, सो स्पर्मलाई वास गरेर महिलाको पाठेघरमा राखिदिने प्रविधिहरूमा गर्न सकिन्छ। तर अब कतिपय केसमा त्योभन्दा नि कम, सो आइभीएफ गर्नको लागि चाहिँ हामीले 1 मिलियन स्पर्म काउन्ट भयो भने पनि पुग्छ होइन। किनभने हामीले एउटा एगमा एउटा स्पर्म इन्जेक्ट गर्ने हो, स्पर्म त मिलियन्समा हुन्छ। सो एकदमै कम भन्नाले मैले 5 मिलियन्स भन्दा कम छ भने र चल्ने क्षमता पनि कम छ भने हामीले शुक्रकीट 2-3टा मात्रै देखेको छ भने पनि आइभीएफ प्रविधिबाट चाहिँ हामीले गर्भधारण गर्न सकिन्छ। जस्तो कतिपय महिलाहरूको, कतिपय पुरुषहरूको चाहिँ के हुन्छ भने जुन इज्याकुलेट गरेको स्पर्म हुन्छ नि त्यसमा वीर्यमा स्पर्मै देखिँदैन होइन, नील नै हुन्छ। तर त्यस्तो पुरुषहरूले के गर्भधारण गर्न सक्छ त उसकैबाट भन्ने कुरा आउँछ होइन। सो त्यस्तो पुरुषहरूको चाहिँ शुक्रकीट अब जुन हामीले इज्याकुलेट भएन, जुन पुरुषको वीर्य हुन्छ नि त्यसमा एउटा पनि शुक्रकीट देख्दै नदेख्ने अवस्थाहरू पनि हुन्छ। अब त्यस्तो पुरुषबाट कसरी हामीले चाहिँ उसको महिलालाई प्रेग्नेन्ट बनाउने भन्ने कुरा आउँछ होइन। सो यसमा चाहिँ हामीले दुईटा कुरा हुन्छ, एउटा चाहिँ पुरुषको शुक्रकीटको उत्पादन भइरहेको तर बाहिर ननिस्किया हुनसक्छ कि। सो पुरुषको जुन आउने ग्रन्थीहरू, ट्र्याकहरू, बाटोहरूमा चाहिँ अब्स्ट्रक्सन भयो हुनसक्छ, बन्द भयो हुनसक्छ। सो शुक्रकीटको उत्पादन टेस्टिसमा चाहिँ भइरहेको हुन्छ तर बाहिर ननिस्किरहेको हुन्छ होइन। सो त्यो कुरा कसरी थाहा पाउने भन्दा चाहिँ हामीले ब्लड टेस्टहरू गरेर
हेर्न सकिन्छ हर्मोन टेस्टहरू गर्ने र त्यो हर्मोन नर्मल छ भन्यो भने चाहिँ अनि अब यो पुरुषको चाहिँ शुक्रकीटको उत्पादन भइरहेछ बाहिर मात्रै ननिस्किया हो भन्ने कुरा थाहा हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले टेस्टिसमा अन्डाशयमा चाहिँ एउटा निडल छिडाएर त्यहाँबाट हामीले एस्पिरेट गरेर निकाल्न मिल्छ सो निकालेर 2टा 3टा भएको शुक्रकीटलाई लिएर पनि हामीले एम्ब्रियोस बनाउन सकिन्छ भनेपछि शुक्रकीट देखिनु मात्र पर्यो हामीले आइभीएफ प्रविधिबाट चाहिँ गर्न सकिन्छ त्यस्तो धेरैजनाको के हुन्छ मनमा शङ्का भन्दाखेरि अर्कासँग डोनेट गरेर मागेर या महिला पुरुष जसको पनि जसको चाहिँ छैन त्यसमा चाहिँ डोनेट गरेर लिने पनि सिस्टम हुनसक्छ या गराइन्छ मान्छेले बाहिर गएर भन्दैनन् पनि त्यस्तो सम्भावनाहरू कतिको देख्नु भएको छ या कतिको केसेसहरू आउँछ त्यस्तो एकदमै छ यो झन् मेलमा स्पर्म एउटा पनि नहुने नील काउन्ट हुनेहरू पनि धेरै हुन्छन् अब फिमेलको छ भने पुरुषले चाहिँ अर्को विवाह गर्नको लागि रेडी भइहाल्छ होइन तर महिलाहरू चाहिँ पुरुषमा देखिएको छ भने पनि हुन्छ नि बरु डोनर लिएर भए पनि हस्बेन्डसँगै बसौँ भन्ने हुन्छ होइन र धेरैजनाले चाहिँ डोनर लिएर गर्नुहुने केसेसहरू चाहिँ हुन्छ हजुर जस्तो नेपालमा चाहिँ कतिको यो चिजलाई एक्सेप्ट गरिसकेका छन् कि जस्तो अर्काको डोनेसनमा लिएको त्यो बच्चाहरू चाहिँ भइसकेपछि कतिको मान्छेहरूले एक्सेप्ट गरेको देखिन्छ किनभने काहीँ न काहीँ मान्छेले बच्चा त भयो तर घर परिवारले एक्सेप्ट नगर्ने टाइपले अलिकति हेला गर्ने टाइप त्यो पनि छ नि अलिकति गाउँतिरको सोसाइटीमा त्यस्तो पनि भइरहेको त्यस्तो केही हुन्छ हुँदैन के हुन्छ सो अब यो हस्बेन्ड एन्ड वाइफको एकदम कन्फिडेन्सियल कुरा भन्छु म चाहिँ होइन इफ हस्बेन्ड एन्ड वाइफ इज रेडी कुनै डोनर एग होस् होइन फिमेललाई चाहियोस् वा वाइफ के अरे हस्बेन्डलाई चाहियोस् होइन सो इफ कपल रेडी छ भने त्यसमा अब्जेक्सन अथवा पछि गएर त्यो प्रब्लमहरू आउने चान्सेस एकदम कम देख्छु र यङ लेडिज एन्ड यो बोइजहरू जसले चाहिँ यो डोनर लाई अडप्ट गर्नु खोज्नु भएको छ नि उहाँहरूमा चाहिँ खासै प्रब्लम देखाएको छैन तर अब जति एज भइसकेको महिलाहरूले आउने होइन तर फिमेलको एग जुन डोनेसनमा लिएकोहरूमा चाहिँ खासै मैले प्रब्लम छ अहिलेसम्मको मेरो प्र्याक्टिसमा चाहिँ उहाँहरू एकदमै सेटिस्फाइड हुनुहुन्छ कि किनभने उहाँहरू बेबी लिएर भेट्न आउनुहुन्छ मलाई आउँदाखेरि उहाँलाई अलिकति पनि फिलिङ हुँदैन कि त्यो मैले डोनर एग लिएर गरेको हो भन्ने उहाँलाई हुँदैन कि यति खुसी हुनुहुन्छ उहाँले त्यो सबै पीडा नै बिर्सिसक्नु भएको हुन्छ कि हजुर जस्तो मान्छेले भन्छ नि यो आइभीएफ प्रोसेस गरिसकेपछि चाहिँ या राखिसकेपछि तपाईँले जुन एउटा प्रोसेस हुन्छ त्यसपछि सेक्स गर्न मिल्दैन या हुँदैन भन्ने टाइपको एउटा मान्छेहरूमा त्यो क्युरियोसिटी पनि हुन्छ कि काहीँ न काहीँ के गर्छन् होला कस्तो हुन्छ गर्न मिल्छ मिल्दैन कति समयसम्म गर्न हुँदैन के हुन्छ यसको प्रोसेस चाहिँ सो ड्युरिङ स्टिमुलेसन होइन सो हामीले आइभीएफको प्रविधि गर्दाखेरि नै गर्दै नै पनि कति महिलाहरूले सोधिराख्नु भएको हुन्छ रिलेसनमा बस्न मिल्छ मिल्दैन भनेर सो त्यति बेला चाहिँ हामीले ब्यारियर मेथड्सहरू कन्डम्सहरू युज गरेर रिलेसनमा बस्न चाहिँ मिल्छ होइन तर अब विदाउट गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब तपाईँको स्टिमुलेसन गर्दा पनि एक रप्चर भएको छ नि अब प्रब्लम हुनसक्छ होइन सो अब लास्ट स्टिमुलेसन गरिसकेपछि चाहिँ महिलाले आफूलाई अलिकति अन्डाशयहरू फुलेको अवस्थामा चाहिँ पेन भएको कारणले गर्दा अभोइड गर्न सक्ने हुन्छ सो आइडियली एज चाहिँ इन्टरकोर्स नै प्रोहिबिटेड छ होइन तर ब्यारियर मेथडहरू युज गरेर चाहिँ हामीले रिलेसनमा राख्न सकिन्छ जस्तो भनौँ न यो आइभीएफ प्रक्रियाबाट चाहिँ प्रायः जसो जुम्लेको बच्चाहरू देखिन्छ भनौँ न या धेरैलाई त्यस्तो भएको जस्तो भोगिन्छ होइन साँच्चै किन चाहिँ जुम्ल्या बच्चाहरू चाहिँ हुन्छन् होला के कारणले चाहिँ हुन्छन् या कोहीमा त्यस्तो हुने हो नर्मली अरू चाहिँ सिङ्गल बेबी नै हुने के हुन्छ यो प्रोसेस तपाईँको बाहिर आउँदा पनि वालमा मैले धेरै त्यो फोटोहरू पनि देखेँ जुम्लेको बच्चाहरू भएको अनि त्यही भएर पनि अब यस्तो छ हामीले आइभीएफ प्रविधिमा भ्रूण बाहिरै बनाउँछौँ होइन सो भ्रूण चाहिँ अब एकचोटि महिलाको आइभीएफ गर्दाखेरि कम्तीमा पनि 4वटा 5वटा 10वटा कसैको 15वटा पनि भ्रूण बन्छ तर हामीले भ्रूण राख्ने बेलामा चाहिँ एटलिस्ट 2टा भ्रूण राखेका हुन्छौँ हामीले 2टा 3टा राख्छौँ होइन सो 2टा भ्रूण राखेपछि 2टा बच्चा राखेपछि त 2टै बच्चा हुन सक्ने ट्विन्स हुन सक्ने चान्सेस हाई भयो नि त सो 3टा भ्रूण राख्छौँ सो 3टामा 2टा हुन सक्ने चान्सेस हाई डिमान्डले हुन्छ कि तपाईँहरूले चाहिँ त्यो भनौँ न पछिसम्मको लागि एउटा भएन भने एउटा ब्याकअपको लागि भनेर के हुन्छ यो होइन सो कस्तो हुन्छ नि बाहिर चाहिँ लज स्ट्रिक्ट लजहरू छ जस्तो हाम्रो भ्रूण पनि 3 दिनको बच्चा 5 दिनको बच्चा भन्ने हुन्छ कि सो 5 दिनको बच्चा ब्लास्टोसिस्ट ट्रान्सफर गरेछ भने चाहिँ बाहिरको लजहरू अनुसार एउटा मात्रै ब्लास्टोसिस्ट ट्रान्सफर गर्न मिल्छ र त्यो ब्लास्टोसिस्ट पनि बनाएर हामीले फ्रिज गरेर राख्न मिल्दैन तर अब के भन्ने अब लक्कीली भन्ने कि अब अनफर्चुनेटली हाम्रो त्यस्तो लजहरू के पनि छैन होइन सो हामीले चाहिँ जति पनि एग्स निकाल्छौँ त्यसको एम्ब्रियोज बनाएर राख्छौँ सो 3 दिनको बच्चा छ भने चाहिँ हामीले एटलिस्ट 2टा एम्ब्रियोज चाहिँ ट्रान्सफर गर्छौँ त्यसले गर्दा सक्सेस रेट पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले 2 to 3 एम्ब्रियोज चाहिँ ट्रान्सफर गर्छौँ त्यही भएर ट्विन्स हुन सक्ने चान्सेस हाई हुन्छ जस्तो नर्मली मान्छेले महँगो छ भन्छ नि होइन आइभीएफ महँगो छ या यस्तो प्रोसेस त महँगो हुनसक्छ हामी एफोर्ड नगर्न पनि सक्छौँ भन्ने हुन्छ कतिको एफोर्डेबल छ नेपालमा यो
अब नेपालमा भन्यो भने आई थिङ्क अरू वर्ल्डको कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ इट्स भेरी चिपर। एउटा नेपाली अमेरिकामा बसेको नेपाली चाहिँ बिजनेस क्लासको टिकट काटेर नेपाल आएर यहाँ ट्रिटमेन्ट गरेर फर्किँदाखेरि पनि युएसमा ट्रिटमेन्ट गरेको भन्दा यहाँ चाहिँ ट्रिटमेन्ट चार्जेस चाहिँ एकदमै कम पर्छ। भन्न मिल्छ ठ्याक्कै कतिदेखि कतिसम्म लाग्छ भन्ने हिसाबले? ओके, सो एभरेजमा चाहिँ 3 लाख भन्छु मैले। 3 लाखमा हुन्छ? सबै हुन्छ। कस्तो बेबी हुँदासम्मको सबै प्रोसेस तपाईँहरूले गरिदिनु कि त्यति मात्रै? कतिसम्म? कन्सेप्सन ट्रिटमेन्ट स्टार्ट गरेदेखि प्रेग्नेन्ट हुने दिनसम्मलाई चाहिँ 3 लाखमा चाहिँ यसले कभर गर्छ। 3 to 350 भनौँ न। सो अब आफ्नै एकबाट गराएछ भने, डोनर लिएर गराएछ भने 4 सम्म पनि पुग्न सक्छ। सेरोगेसी भनेको चाहिँ के हो फेरि? यहाँ धेरै छ नि, कसैले सेरोगेसी भन्छ, कसैले अब आइभीएफ भइहाल्यो होइन, कसैको फेरि के भन्ने चाहिँ ठ्याक्कै सेरोगेसी भन्ने चाहिँ के हो? ओके, सरोगेसी भनेर आइभीएफ भनेको दिज आर 2 सेपरेट टर्म्स होइन। सो आइभीएफ गरेर जुन हामीले भ्रूण बनाउँछ नि, त्यो भ्रूण हामीले चाहिँ जसको अन्डा निकालेको हो नि, उहाँकै पाठेघरमा त्यो बनेको बच्चा राख्ने चाहिँ त्यो चाहिँ आइभीएफको स्ट्यान्डर्ड प्रविधि भयो होइन। जो महिलाको अन्डा निकालेको, जसको पार्टनरसँग हामीले शुक्रकीट मिलाएर भ्रूण बनाउँछौँ र बनेको बच्चा चाहिँ त्यो महिलाको पाठेघरमा राख्छ भने द्याट इज आइभीएफ होइन। तर तपाईँले अघि भन्नुभएको थियो जसको पाठेघरै छैन भने त्यो महिलाले कसरी गर्भधारण गर्ने भन्दाखेरि चाहिँ अब उहाँको अन्डा, उहाँको जुन बच्चा बनेको बच्चा आइभीएफ प्रविधिबाट बनेको बच्चालाई चाहिँ के गरी अर्काको पाठेघरमा राख्यो होइन। सो थर्ड पर्सनको पाठेघरमा राख्यो भने चाहिँ त्यसलाई चाहिँ सरोगेसी भनिन्छ कि। सो त्यो चाहिँ के भयो, जेस्टेसनल क्यारियर, बच्चा चाहिँ बोकिदिने एउटा थर्ड पर्सन हुन्छ, नट द कपल बट द थर्ड पर्सन। हजुर, जस्तो तपाईँको विचारमा यो सेरोगेसी जुन सिस्टम छ नि त्यसलाई चाहिँ कानुन सम्मत बनाउनु पर्छ पर्दैन? किन भन्दाखेरि हामी एउटा महिला पनि हो, यसरी कुरा गर्न पनि सक्छौँ। के लाग्छ तपाईँलाई, बनाउनु पर्छ पर्दैन? यो चिज सही हो कि हो, के जस्तो लाग्छ? सो सरोगेसीमा पनि एउटा एल्ट्रोस्टिक सरोगेसी भन्ने हुन्छ होइन, जुन चाहिँ जेन्युन सरोगेसी के, जसको जस्तो पाठेघरै छैन, जसको पाठेघरै टाँसेको छ, जसलाई प्रेग्नेन्ट भयो भने कुनै महिलालाई आफू प्रेग्नेन्ट भयो भने उसको हेल्थ झन् डिटोरेट हुन्छ, कार्डियक प्रब्लम छ होइन, कि रिनल प्रब्लम छ भने त्यो महिलाहरूको चाहिँ प्रेग्नेन्सीको कारणले गर्दा उसको लाइफ झन् चाहिँ डेटोरेट हुने भएको छ भने त्यस्तो महिलाहरूले अब के गर्व कहिले पनि नगर्ने त, उनीहरूको पनि त आफ्नो इच्छा हुन्छ नि त होइन। सो त्यस्तो महिलाहरूले चाहिँ उहाँहरूको चाहिँ राइट हुनुपर्छ जस्तो लाग्छ मलाई। तर जुन यो कमर्सियल पर्पज हुन्छ नि, मान्छेहरूले चाहिँ आफ्नो अब करियरलाई हेरेर हुन्छ नि, आफ्नो फिगरलाई हेरेर मात्रै हुन्छ नि गर्व आफूले प्रेग्नेन्ट नहुने त्यस्तो सोच्छ, अथवा कमर्सियल पर्पजको लागि हो भने चाहिँ हो इट सुड बी एबन्डन्ड होइन। अब अहिले त नेपालमा सरोगेसी लिगल छैन, तर आई थिङ्क यो जेन्युन केसेसहरूको लागि चाहिँ हुन्छ नि उहाँको चाहिँ अब मेडिकलबाट नै प्रुभन छ होइन, पाठेघर छैन अथवा केही समस्या छ भने चाहिँ त्यस्तो महिलाहरूले चाहिँ गर्न पाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। धेरै कुराहरू आफूले नबुझ्दाखेरि एकदम डक्टरसँग खुलेर कुरा गर्न नसक्ने र त्यसपछि चाहिँ आफ्नो भनौँ न आफूले गरिसकेको, जस्तै यहाँ आइभीएफ गर्न आउने मान्छेहरू भनौँ या कसैले त्यो सिस्टम नबुझेर पनि कहिलेकाहीँ अब नहुने नरहने पनि देखिन्छ नि त मान्छेहरूमा। त्यो चाहिँ कतिको समस्याहरू पाउनु भएको छ अहिलेसम्म? सो धेरै महिलाहरू अब कपलको कन्सेप्सन के हुन्छ भने आइभीएफ गरेपछि त 100% हुनुपर्ने नि भनेर भन्ने हुन्छ कि। सो अब वर्ल्ड वाइड स्टडी हेर्दाखेरि नै यसको सक्सेस रेट चाहिँ 30 to 40% मात्रै छ होइन। र अब हाम्रो क्लिनिकको भन्नुपर्दा चाहिँ एभरेजमा वी हेभ 60% सक्सेस रेट। सो अब बच्चा नै बनाएर राखेको छ पाठेघरमा, केही पनि किन भएन भन्ने हुन्छ क्वेसन होइन। सो अब त्यही कतिजना त अब सेटिस्फाइड हुनुहुन्न, किन भएन, फर्स्ट टाइममा नभएर सेकेन्ड थर्डमा गर्नुपर्ने हुन्छ होइन। सो कतिपय महिलाहरूको चाहिँ अब बच्चा जुन बनेको भ्रूणको क्वालिटी नै राम्रो हुँदैन होइन, कतिको पाठेघरमा टाँसिन सक्ने क्षमता हुँदैन, अथवा कतिपय केसमा कारणै थाहा हुँदैन होइन। सो यो अन्य कारणहरूले गर्दा चाहिँ 100% सक्सेस रेट चाहिँ छैन आइभीएफको होइन। तर डेफिनेटली अरू ट्रिटमेन्टहरू भन्दा जुन जति पनि फर्टिलिटीको ट्रिटमेन्टहरू हुन्छ त्यसमा रिवार्डिङ भनेको चाहिँ आइभीएफ नै हो। हजुर, जस्तो मैले सोध्दै जाँदाखेरि धेरै कुरा छुट्यायो होला, सायद मैले क्याच गर्न सकिनँ होला, जुन चाहिँ आम नागरिकले या जो पनि यो चिज गर्न चाहँदै हुनुहुन्छ या सोचिरहनु भएको छ भन्नै पर्ने कुराहरू केही छ भने तपाईँले आफ्नो तर्फबाट भनिदिनुहोस् न, त्यो भएपछि झन् उहाँलाई सहज होला बुझ्नलाई पनि। ओके, सो मैले आइभीएफको कुसमा गर्ने भन्ने कुराहरू जेनरल आइभीएफको होइन इन्डिकेसनहरू भने, तर आइभीएफको फाइदा पनि लिन सकिन्छ हामीले अरू केसेसहरूमा होइन। सो जस्तै यङ महिला हुनुहुन्छ अथवा उहाँलाई क्यान्सर भयो अरे सपोज होइन। सो आफ्टर क्यान्सरको ट्रिटमेन्ट चाहिँ त्यो महिलाले चाहिँ गर्भधारण गर्न चाहिँ सम्भव हुँदैन, किनभने
क्यान्सरको ट्रिटमेन्टमा जुन केमोथेरापी युज हुन्छ दे आर भेरी टक्सिक होइन, जसले चाहिँ प्रजनन प्रणाली हुन्छ नि, जुन एग रिट्रिभ हुने सो एग बन्ने समस्याहरूलाई चाहिँ त्यसले नष्ट पारिदिन्छ। सो क्यान्सरको ट्रिटमेन्ट भइसकेपछि कुनै पनि महिला वा पुरुषलाई चाहिँ आमा वा बुवा बन्नको लागि साह्रै कठिन हुन्छ र कहिलेकाहीँ बन्नै नसक्ने अवस्था हुन्छ। सो यस्तो अवस्थामा चाहिँ जहिले पनि क्यान्सरको ट्रिटमेन्ट लिनु अगाडि र यङ मेल फिमेल हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो प्रजनन शक्ति जस्तै एग्सलाई स्पर्मलाई चाहिँ हामीले फ्रिज गरेर राख्न सक्छौँ होइन, र फ्रिज गरेर राखेर अनि उहाँको क्यान्सरको ट्रिटमेन्ट चाहिँ स्टार्ट गर्न सक्छौँ होइन। सो आजकल त अब यो नयाँ टेक्निक विथ द एडभेन्ट अफ केमोथेरापी चाहिँ क्यान्सर क्यान बी क्योर्ड होइन। सो मान्छेको नयाँ लाइफ हुन्छ। सो आफ्टर उहाँको क्यान्सर रिकभर भइसकेपछि अभियसली उहाँहरूलाई फ्यामिली लाइफ चाहिन्छ। सो त्यस्तो अवस्थामा भने हामीले त्यो फ्रिज गरेको एग्सलाई स्पर्मलाई लिएर अथवा म्यारिड कपल हो भने बच्चालाई नै फ्रिज गरेर राख्न मिल्छ र त्यो फ्रिज गरेको एम्ब्रियोज अथवा स्पर्म एगलाई लिएर चाहिँ हामीले फ्युचरमा चाहिँ बेबी चाहिँ कन्सिभ गर्न सक्छौँ। चाहिँ फ्रिज गर्न मिल्छ होला त्यो? वी क्यान फ्रिज लाइफ लङ। सो वी क्यान फ्रिज फर इयर्स एन्ड इयर्ससम्म फ्रिज गर्न मिल्छ। सो फ्रिज गर्ने भनेर फेरि रेफ्रिजरेटरमा फ्रिज गर्ने होइन। सो वी फ्रिज इन अ लिक्विड नाइट्रोजन। सो लिक्विड नाइट्रोजनमा हामीले यसलाई इयर्समा चाहिँ फ्रिज गरेर राख्न सकिन्छ है। सो कतिपय महिलाहरू अथवा कपालको चाहिँ ढिला विवाह भइरहेको हुन्छ होइन। सो एज बढ्दै गएपछि डाउन सिन्ड्रोम अर्थात् सुस्त मनोस्थितिको बच्चाहरू चाहिँ हुनसक्ने सम्भावना बढ्छ र कतिपय महिलाहरूको चाहिँ बारम्बार बच्चा बसेर खेरा जानी भइरहेको हुन्छ होइन, अथवा कतिपयको चाहिँ यो जेनेटिक डिसअर्डर्सहरू आमाबाट बच्चामा सर्न सक्ने रोगहरू हुन्छ होइन। सो उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि, एकदमै आफूलाई त समस्या भयो थियो तर मेरो बच्चाहरूमा चाहिँ त्यो समस्या नजाओस् भन्ने धेरैको चाहिँ अहिले चाहिँ यो लिटरेट पपुलेसनहरूमा चाहिँ मैले त्यो क्युरियोसिटीहरू देखेको छु। सो अब यस्तो कपालले पनि आफ्नो अब फ्यामिलीमा भएको रोग अथवा आफ्नो भएको रोग चाहिँ बच्चामा नजाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ आइभीएफ प्रविधि गरेर चाहिँ होइन, जुन त्यो भ्रूणमा चाहिँ त्यो रोग छ कि छैन भनेर हामीले प्रिजेस्टेसनल चाहिँ स्क्रिनिङ गर्न मिल्छ स्पेसिफिक त्यही रोगको लागि। जस्तै सुस्त मनोस्थिति डाउन सिन्ड्रोम हो भने डाउन सिन्ड्रोमकै स्क्रिन गर्न मिल्छ। सो प्रेग्नेन्ट भएर थाहा पाउनुभन्दा अगाडि नै त्यो भ्रूणमा चाहिँ बच्चा चाहिँ यो हेल्दी बेबी हो कि होइन भने स्क्रिन गर्न मिल्छ। सो यसरी बच्चालाई हामीले सेलेक्ट गरेर पनि आइभीएफ प्रविधिबाट चाहिँ गर्भधारण गर्न सकिन्छ। त्यो गर्नाले चाहिँ अब प्रेग्नेन्ट भइसकेपछि अबर्ट गर्न पर्ने जुन कम्प्लिकेसन आउँछ त्यसलाई चाहिँ एकदमै मिनिमाइज हुन्छ। सो त्यस्तै गरेर अब कतिपय अहिलेको यो यङ जेनेरेसनमा डिभोर्स रेट इज इन्क्रिजिङ होइन। सो डिलेड म्यारेज इज इन्क्रिजिङ होइन। सो बिहा गरेर पनि बच्चा ढिला पाम भन्ने महिलाहरू हुन्छ। सो अघि पनि मैले भने एजले एकदमै इम्प्याक्ट पार्छ भनेर। सो यस्तो महिलाहरूले पनि सो म्यारिड हुनुहुन्छ भने आफ्नो एग्स निकालेर होइन, सो हस्बेन्डको स्पर्मसँग मिलाएर एम्ब्रियोज बनाएर बेबी नै बनाएर फ्रिज गरेर राख्न मिल्छ होइन। सो यङ अथवा सिङ्गल लेडिजहरू हुनुहुन्छ र अहिले बिहा गर्ने सोच छैन भने पनि महिलाहरूले चाहिँ एगलाई फ्रिज गरेर राख्न सकिन्छ। सो पुरुषले पनि त्यस्तै गरेर शुक्रकीट फ्रिज गरेर राख्न सकिन्छ होइन। सो हाम्रो नेपाल जस्तो कन्ट्रीमा चाहिँ धेरै जस्तो गल्फ कन्ट्रिज डेभलपिङ उता कटारतिर गएर काम गर्ने रेट्स बेसी छ नि त होइन केटाहरूको। सो त्यस्तोमा हिटमा काम गर्दाखेरि चाहिँ पुरुषको शुक्रकीट कम हुने हुन्छ। सो यङ पुरुषहरूले स्मोकिङको ह्याबिटहरू हुन्छ जसले गर्दाखेरि शुक्रकीट कम भइरहेको हुन्छ। सो यस्तो पुरुषहरूले पनि आफ्नो स्पर्म चाहिँ ब्याङ्क गरेर चाहिँ राख्न सकिन्छ। हजुर, अहिलेसम्म कतिजनाको आइभीएफ गरिसक्नु भयो? सो मैले 1200 जतिको गरेँ होला अहिलेसम्म चाहिँ त्यति गरिसक्नु भयो। सबै सफल? अब सबै सफल त भन्न मिल्दैन होइन। सो 60% चाहिँ रिजल्ट आयो। जस्तो तपाईँले यति धेरै प्रोसेस भन्नुभयो नि, जस्तो फ्रिज गरेर राख्ने भन्नुभयो या पहिले नै थाहा पाउन सकिन्छ भन्नुभयो होइन, त्यो गर्नलाई पनि त महँगो लाग्छ होला नि त, या प्रोसेस महँगो छ होला? अब डेफिनेटली अब एडभान्स ट्रिटमेन्ट एफोर्डेबल। सो अब एक फ्रिजिङको कुरा गर्नु पर्दाखेरि चाहिँ सो मैले आइभीएफ गर्दा 3 लाख लाग्छ भने फ्रिजिङमा त्योभन्दा कम नै पर्छ होइन। अनि त्यसपछि जस्तो पुरुषको चाहिँ अब इज्याकुलेट गरेर मात्र फ्रिज गर्ने भएको भए पुरुषलाई त डेफिनेटली एकदमै कम चार्ज लाग्छ स्पर्म फ्रिज गर्नलाई। अब एग फ्रिज गर्नलाई चाहिँ हामीले जुन आइभीएफमा हर्मोन मेडिसिनहरू प्रयोग गर्छौँ त्यो सबै प्रयोग गर्नुपर्ने हुन्छ कि। सो त्यो भएको कारणले गर्दा चार्जेस चाहिँ पर्छ। तर मैले अब एभरेजमा कस्ट भन्नु पर्दाखेरि चाहिँ 2 देखि 2.5 लाखमा हुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद आकृतिजी। हजुर, धन्यवाद हजुरलाई पनि।